रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रदेश 5 को राजधानी दाङको देउखुरी र नाम लुम्बिनी कायम। प्रदेश सभामा प्रस्ताव फिर्ताको माग गर्दै तोडफोडमा उत्रिएका कंग्रेस सांसद समेत मतदान प्रक्रियामा सहभागी। 6 बुँदे मागसहित सत्याग्रह सुरु गरेको 23औं दिनमा डाक्टर केसीलाई भेट्न सरकारी टोली अनसन स्थल पुग्यो। 8 वर्षदेखि उठाउँदै आएको माग पूरा हुने आधार अझै बनेन। केसीको समर्थनमा काठमाडौँ उपत्यका बाहिर समेत प्रदर्शन सुरु। नेपालमा कोरोना संक्रमितको संख्या 90,800 नाघ्यो। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको ग्लोबल टेन्डर मार्फत खरिद गरेको 47,000 बोरा डीएपी मल भिजेकै अवस्थामा नेपाल भित्रियो। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गरिने। र आइपीएल क्रिकेटमा राजस्थान विरुद्ध मुम्बईको औसत ब्याटिङ। रोहित शर्मा र क्लिन्टन डिकक सस्तैमा आउट। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी कायम भएको छ। प्रदेशसभाको आजको बैठकमा सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पेश गर्नु भएको दुवै प्रस्ताव 2/3 मतले पारित भएको हो। यो सँगै नाम र राजधानी दुवै टुङ्गो लगाउने प्रदेशमा लुम्बिनी 5औं प्रदेश बनेको छ। 87 जना सांसद रहेको प्रदेशसभामा कंग्रेस प्रमुख सचेतक सुरेन्द्र बहादुर हमाल बाहेक सबै उपस्थित थिए। राजधानी सम्बन्धी सरकारले ल्याएको प्रस्तावको पक्षमा 69 मत खसेको थियो। 13 जनाले भने विपक्षमा मतदान गरेका थिए। राजधानीको प्रस्तावमा जनता समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे, कल्पना पाण्डे, राष्ट्रिय जनमोर्चाकी तारा जेसी तटस्थ बसेका थिए। यस्तै नाम सम्बन्धी प्रस्तावको पक्षमा 79 मत र विपक्षमा 4 मत परेको थियो। कल्पना पाण्डे र सन्तोष पाण्डे भने सो प्रस्तावमा तटस्थ बसेका हुन्। प्रदेशको नाम र राजधानी सम्बन्धी प्रस्ताव पारित गरेसँगै प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले आज मध्यरातीबाट प्रदेश सभाको अधिवेशन अन्त्य हुने पत्र प्रदेश सभामा पठाउनु भएको थियो। प्रदेश 5 को प्रदेश सभाको 6औं अधिवेशनमा 31 वटा बैठक बसेका थिए। अब प्रदेश 2 ले नाम र राजधानी टुङ्ग्याउन बाँकी छ। प्रदेश 1 ले राजधानी टुङ्ग्याए पनि नाम जुराउन सकेको छैन। यसअघि प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शंकर पोखरेलले विशेष समितिको सुझावका आधारमा सरकारले प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी अहिलेको प्रस्ताव तयार पारेको बताउनु भयो। सरकारले तय गरेको प्रदेश राजधानीले सबैको साझा धारणा र मनोविज्ञान तयार गर्ने उहाँले उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस प्रदेश संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकारले 2/3 को दम्ब देखाएको आरोप लगाउनु भयो। संघीयताले गाउँ-गाउँमा सिंहदरबार मात्रै पुर्याएन, त्यहाँको बेथिति र विसंगति पनि पुर्यायो। संघीय संसदमा यसअघि अभ्यास भएको गैर संसदीय क्रियाकलापलाई हिजो लुम्बिनी प्रदेश सभाका प्रतिपक्षी सदस्यहरूले पनि अनुसरण गरे। संघीयता केन्द्रको प्रतिछाया मात्र होइन भन्नेहरूको मनसँगै जनताको आस्था र विश्वास पनि भाँचियो। लुम्बिनी प्रदेश सभामा हिजो एक टिप्पणी। लुम्बिनी प्रदेश सभामा सोमबार नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले भाँचेका ती कुर्सी थिएनन्। ती त जनताका त्यस्ता विश्वास थिए जो उनीहरूले झण्डै 3 वर्ष अघि मतपेटिकामा जतन साथ खसालेका थिए, जसलाई लोकतन्त्रमा सबैभन्दा बलियो र प्रमाणिक तथ्य मानिन्छ। मुलुक कोरोना कहरले थिलिएका बेला प्रदेशले स्थायी राजधानी र नामका लागि मत विभाजनमा अहिले नै किन जानु पर्यो? के हतारोले यसअघि नतम्सिएकाहरू अहिले नै त्यसको छिनोफानो गर्नुपर्ने अवस्थामा पुगे? यसको उत्तर सहजै र सजिलै नपाइन सक्छ। संविधानले नै प्रदेशको नाम र राजधानी तोक्ने अभिभारा प्रदेश सभालाई दिएकाले उसले स्वतन्त्रतापूर्वक आफ्नो शक्तिको अभ्यास गर्न सक्यो कि सकेन, यसमा बरु विभिन्न कोणबाट विश्लेषण हुन सक्छ। तर लुम्बिनी प्रदेश सभामा सोमबारको वितण्डा कुनै पनि कोण र अभ्यासले संसदीय मूल्य र मान्यताभित्र पर्दैन। चाहे त्यो प्रदेश सभा सदस्यहरूले कुर्सी तोडफोड गर्दा होस् वा प्रदेशका मन्त्रीले मर्यादा पालकलाई घिसारेर बाहिर निकाल्न दिएको उर्दिनै किन नहोस्। सत्तासीन र प्रतिपक्षी दुवैले आफ्ना दम्भ र अहम प्रदर्शन गर्दा चेपुवामा जनमत पर्न गयो, जसको शोध भर्ना इतिहासले गर्ला। वर्तमानसँग त्यस्तो ल्याकत छैन। संसदीय अभ्यासमा सदन प्रतिपक्षीको मानिन्छ, अर्थात् त्यहाँ उठाइएका जायज मागलाई सत्ताले सम्बोधन गर्नुपर्छ। तर शक्तिको उन्माद ज्यादै निर्मम हुन्छ। शक्ति उम्लिएका बेला शासकले आँखा चिम्म गर्छन्। लुम्बिनीमा पनि त्यही भयो। नेताहरूले 2/3 मात्रै हेर्दा गम्भीर विषयमा छलफलको दरकार देखेनन्। आफू जति अग्लो भयो उति पर देखिन्छ भन्ने उखान भन्दा पनि होचा भए शासकका दृष्टि र चित्त।
जसले संघीयता वरदान होइन अभिशाप भन्नेहरूका लागि अर्को मसला र मुद्दा जुटाइदियो। कुनै पनि स्थानलाई केन्द्र तोक्न केन्द्रीकृत र सामन्ती सोचलाई पहिले त्याग्न सक्नुपर्छ। हिजोसम्म राजधानी नभएको स्थान आज राजधानी हुँदैमा कायापलट हुने होइन, तर निर्णय गर्दा विवेक कतिको प्रयोग भयो भन्ने महत्वपूर्ण हो। तर संसदीय अभ्यासमा निर्णय गर्दा विवेक होइन बहुमत हेरिन्छ र गुण भन्दा भीडमा बढ्दै विश्वास गरिएपछि बहस र छलफललाई पनि निरपेक्ष पारिनु कुनै नौलो भएन। त्यसैले त समय समयमा सार्वजनिक भइरहन्छ संसद भनेको खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने थलो हो। मुलुकसँगै प्रदेशको प्राथमिकता पनि राजधानी तोक्ने र प्रदेश नामाकरण गर्ने भन्दा अरू नै रहेका बेला कुनै स्थानमा दीपावली र कतै टायर बाल्ने अवस्था सिर्जना गराएर प्रस्ताव ल्याउँदा त्यसको नियतमाथि शंका गर्ने ठाउँ प्रशस्तै हुन्छ। विचारको राजनीतिसँगै नीतिकै खडेरी भएका बेला दलहरूले पनि आफ्ना सदस्यहरूलाई संघीयताको अभ्यासमा अभ्यस्त तुल्याउनुको साटो केन्द्रीयता लाद्न मात्रै प्रयास गर्दा संघीय संरचनाको फूल कसरी र कहिले फक्रिएला। भावी पुस्ताको हितका लागि निर्णय गरिएको भन्ने प्रदेशसभा सदस्यहरूले घर पुगेर आफ्ना सन्ततिलाई सोमबार मैले गौरव अनुभूति हुने काम गर्न सके भनेर सुनाउन सके होला नि त। आफ्नै सन्ततिलाई समेत शिर निउर्याएर सुनाउनु पर्ने कर्मलाई जनताले फेरि 5 वर्षपछि अनुमोदन गर्ला नि त प्रदेशसभा सदस्यज्यूहरू। रेडियो कान्तिपुरका लागि पवन आचार्य। नेपाली कांग्रेस रूपन्देहीले आजको दिनलाई कालो दिन भएको बताएको छ। कांग्रेस सहित रूपन्देहीवासी आन्दोलनमै रहेका बेला प्रदेशको राजधानी दाङको देउखुरी तोकिएपछि रूपन्देही कांग्रेसका समर्थकहरूले आज साँझ 7 बजेदेखि 8 बजेसम्म आफ्नो घरमा बत्ती निभाएका छन्। त्यसका लागि कांग्रेसले सम्पूर्ण जिल्लावासीलाई 1 घण्टा ब्ल्याकआउट गरेर कालो दिनका रूपमा मनाएका छन्। यसैबीच नेकपा आबद्ध रूपन्देहीका 2249 जना उद्योगी व्यवसायीले पार्टी परित्याग गरेका छन्। विभिन्न 60 वटा संघ संस्था आबद्ध उद्योगी व्यवसायीहरूले आज बुटवलमा पत्रकार सम्मेलन गरी प्रदेश सरकारका कुनै पनि कार्यक्रममा भाग नलिने र आफ्नो कुनै पनि कार्यक्रममा नबोलाउने बताएका छन्। प्रदेश 5 सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई सांस्कृतिक र पर्यटकीय राजधानी बनाउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले बुद्ध जन्मस्थल लुम्बिनी र बौद्धसँग सम्बन्धित क्षेत्रको उजागर गर्ने उद्देश्यले सो अवधारणा ल्याएको हो। सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार रूपन्देहीको बुटवल भैरहवा करिडोरलाई वित्तीय राजधानी बनाउने निर्णय समेत भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालका कुल संक्रमितको संख्या 90,814 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज 509 महिला र 1042 जना पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 24 घण्टामा थप 1017 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 783, ललितपुरमा 118 र भक्तपुरमा 116 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 22,709 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्किनेको संख्या 2340 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 67,542 पुगेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 10 जनाको मृत्यु भएको मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयका अनुसार 4 जना महिला र 5 जना पुरुषको संक्रमणबाट ज्यान गएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट काठमाडौँका 59 र 60 वर्षीय, ललितपुरका 67 वर्षीय र नवलपरासी पूर्वका 77 वर्षीय महिलाको मृत्यु भएको बताउनुभयो। त्यस्तै तेह्रथुमका 31, सुनसरीका 64, ललितपुरका 61 र 77 वर्षीय तथा चितवनका 70 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको हो। यसैबीच विराटनगर महानगरपालिका 11 पिचरा स्थित घरमै मृत्यु भएका 88 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। गै राति 11 बजे मृत्यु भएका ती वृद्धको स्वाब परीक्षण गराउँदा पोजिटिभ आएको हो। मन्त्रालयले उनको मृत्युबारे औपचारिक जानकारी दिन बाँकी छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 564 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
डाक्टर गोविन्द केसी मेडिकल शिक्षाको बेथिति हटाइनुपर्ने माग गर्दै अनसन बस्न थालेको 8 वर्ष बढी भइसक्यो, तर अझै अनसनको क्रम सकिएको छैन। 2069 साल असार 21 गतेबाट सुरु भएको डाक्टर केसीको अनसन 19औं चरणमा छ। केसीको अनसनपछि डिन नियुक्ति राजनीतिक भागभण्डाको आधारमा नभई वरिष्ठताको आधारमा हुने थिति बसेको छ। यस्तै मेडिकल कलेजको सिट निर्धारण, सम्बन्धन, योग्यताको आधारमा भर्ना, शुल्कको सीमा, विदेश पढ्न जानु अगाडि अनिवार्य प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने र मेडिकल शिक्षामा मनोमानी शुल्क पनि लिने प्रवृत्ति केही रोकिएको छ। एमबीबीएस शुल्क तोक्ने, निजीमा पोस्ट ग्रेजुएसन अध्ययन गर्न 22.5 लाख हाराहारी शुल्क निर्धारण गर्ने, 200 भन्दा बढी चिकित्सकले छात्रवृत्तिमा अध्ययन गर्ने अवसर पाउने लगायतका परिवर्तन डाक्टर केसीको अनसनपछि प्राप्त भएको उपलब्धि मान्न सकिन्छ। डाक्टर केसीको अनसनले यति ठूलो रूप लिएला भन्ने सायद सरकारले सोचेको पनि थिएन। नागरिकको स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुर्याउनका लागि एकजना व्यक्तिले 19 पटकसम्म अनसन बसिरहेका बेला संविधानको मौलिक हकका रूपमा लेखिएको स्वास्थ्य र शिक्षाको पहुँचको अर्थ के भन्ने प्रश्न पनि समान रूपमा चर्चामा छ। आफैले हस्ताक्षर गरेको सहमतिको मसी नसुक्दै त्यसबाट पछि हट्ने सरकारको नियतमाथि प्रश्न खडा हुन्छ कि हुँदैन? देशको स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको गुणस्तर निश्चित होस्, 3 करोड नेपालीको जीवनसँग जोडिएको यस क्षेत्रमा कसैले आफ्नो व्यक्तिगत स्वार्थको निहित खेलवाड गर्न नपाओस् भन्दा सत्ताको सातो किन जान्छ? यस्ता अनेकन प्रश्नहरू डाक्टर गोविन्द केसीको सत्याग्रहको हरेक संस्करणमा उठ्छन्। डाक्टर केसी सच्चा सत्याग्रही हुन् भन्छन् कांग्रेस नेता प्रदीप पौडेल। यो त सम्पूर्ण देशका निम्ति उहाँले यी मागहरू उठाउनु भएको छ। त्यसैले यो समाजवादसँग पनि जोडिएको छ, सम्पूर्ण जनताको स्वास्थ्य सेवासँग पनि जोडिएको छ। त्यसकारण यो विषयलाई समाजवादी हुँ भन्ने राजनीतिक दलले आत्मसात गर्न सक्नुपर्छ। कम्युनिस्ट पार्टी सरकारमा छ र उनीहरूकै भाषाको दलाल पुँजीवादी व्यवहार गरिरहेको छ अनि खास समाजवादी दृष्टिकोण सहितको कार्यक्रमका बारेमा आवाज उठाउने एउटा जीर्ण शरीर बोकेको वृद्ध चाहिँ अनसनमा बसिरहेको छ। यसैले उनीहरूको सिद्धान्तमाथि जिताइरहेको अवस्था हो। राज्यले पटक पटक आफूसँग सहमतिको छल गर्दा आजित भएका केसी पटक पटक जनता सामु पुगेका छन्। कहिले इलाममा अनसन बस्ने उनी कहिले दार्चुला त कहिले जुम्ला पुग्छन्, तर हरेक पटक सरकारले बल प्रयोग गरेर उनलाई काठमाडौँ ल्याउँछ। कोरोना कहरले गर्दा मान्छेसँग डराउने अवस्था आउँदा र आत्मकेन्द्रित बनिरहँदा पनि डाक्टर केसी नागरिकको चासो र चिन्ता लिएर किन आफ्नो ज्यानको प्रवाह नगरी दर्जनौं पटक अनसन बसिदिन्छन् त? डाक्टर केसीका सहयोगी डाक्टर तोसीमा कार्की। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु भएको छैन, केटामा भएको छैन, राप्ती विज्ञान प्रतिष्ठानमा भएको छैन। हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खुल्ने भन्ने प्रावधान त नीति नै आइसकेको थियो, जबकि अहिलेसम्म भएको छैन। प्रदेश 2 मा अहिलेसम्म मेडिकल कलेज छैन। यी मागहरू चाहिँ पूरा नभएको कारणले सरले चाहिँ पटक पटक घचघच्याइराख्नु परेको छ। आम जनताले नै स्वास्थ्य सेवामा पहुँच पाउनु पर्यो, गुणस्तर स्वास्थ्य सेवामा चाहिँ सर्वसुलभ हुनु पर्यो भन्ने नै माग हो नि त यो त। सरकारी सेवामा हुँदा तलब जोगाएर विपन्न, निमुखा र दूर दराजका बिरामीको सेवामा लगाउने सन्त चिकित्सकले मुलुकमा सत्याग्रहका लागि पनि स्थान नपाउने अवस्था आउनु र त्यस्तो अवस्था सिर्जना गर्नका लागि राज्य संयन्त्र हात धोएर लाग्दा लोकतन्त्रकै खिसिटिउरी भएको छ। डाक्टर केसीको सत्याग्रहका पछाडि न त कुनै व्यक्तिगत स्वार्थ जोडिएको छ, न त कुनै सत्ता राजनीतिको फोहरी अभिष्ट। सत्ताग्रही भएपछि सत्याग्रही जस्तो जनताका पक्षधर हुनु नपर्ने हो भन्दै प्रश्न गर्छन् चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की। जीवन नै दाउमा राखेर काम गरिरहेका चिकित्सकहरूको मनोबल बढाइदिनलाई पनि त चिकित्सकहरूकै साथी एक चिकित्सक संघको आजीवन सदस्य उहाँ पनि त चिकित्सा क्षेत्रको सुधारकै लागि नै अगाडि बढिरहनु भएको छ भने उहाँको कुरा सुनिदिनुहोस् न भनेर भनिरहँदाखेरि नसुनिदिँदाखेरि हामी एकातिर आफ्नो ज्यान जीवनलाई जोखिममा राख्ने, परिवारको जीवनलाई जोखिममा राख्ने र काम पनि गरिरहेछौँ र अर्कोतिर हाम्रो साथी पनि मरिरहेको टुलु पनि त हेरेर बसिरहन सक्ने हाम्रो त धर्मले दिँदैन होला र हामीले उहाँको जीवन रक्षा गरिदेऊ न भनिरहँदा राज्यले त्यति पनि साधारण कुरा नगरिदिन सक्दाखेरि त हामीलाई बाध्यता एउटा स्थितिमा आउँछ कि जहाँ हामीले कठोर कदमहरू, अप्रिय कदमहरू चाल्न हामी बाध्य। राज्य कति निर्दयी र कठोर छ भने डाक्टर केसीको माग पूरा गर्ने त कता हो कता उनलाई अनसन बस्न समेत दिँदैन। लोक कल्याणकारी र लोकतान्त्रिक शासन व्यवस्था भएको भए नागरिकका माग उठाएकोमा सरकारले डाक्टर केसीलाई धन्यवाद दिँदै माग पूरा गर्नेतर्फ कदम अघि बढाउनु पर्ने थियो। तर यहाँ आफ्ना वरिपरि चाकरी बजाउने भन्दा परको परिधिलाई लोक नदेख्ने अनौठो लोकतान्त्रिक पद्धतिको
विकास भएको छ। सरकारलाई डाक्टर केसीको अनसन निल्नु न ओकल्नु भएको हो भन्ने प्रश्नमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली भन्छन्, सत्याग्रह तोड्ने विषयमा यसअगाडि नै सरकारले मलाई आह्वान गरेको छ। तपाईहरु आउनुभयो धन्यवाद। औपचारिक वार्ता टोली गठन भयो भनेदेखि त्यो औपचारिक वार्ता टोलीसँग छलफल गर्नको लागि म तयार छु भन्ने किसिमबाट उहाँहरू कुरा गर्नुभयो र त्यो कुरा मैले माननीय मन्त्रीज्यू र सम्बद्ध ठाउँमा चाहिँ पुर्याएको छु। सरकारलाई पनि गोविन्द केसीको अनसन चाहिँ निल्नु र ओकल्नु भयो भन्ने आरोप पनि छ नि। त्यो विषयमा मलाई थाहा छैन। मैले के मात्र भन्छु त भन्दा सरकारको तर्फबाट मैले सत्याग्रहको विषयमा चाहिँ अहिलेको अवस्था उपयुक्त होइन त्यो गर्नको लागि धेरै मागहरू पुरा भएका छन्। गोविन्द केसीजीले उठाउनु भएको मागहरू भन्ने विषय मैले नेपाल सरकार तर्फबाट उहाँलाई चाहिँ अनुरोध गरेँ। अनसनको 23 दिनपछि मंगलबार बल्ल सरकारी टोलीले डाक्टर केसीलाई भेट्नुले उनको सत्याग्रहले सिंहदरबारमा कतिको तरङ्ग ल्याएको छ भन्ने लक काट्न असहज छैन। कोरोना महामारीका बीच डाक्टर केसी अनसनमा नै बस्नु नहुने विचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर नागरिकको माग बोकेर जो कोही आन्दोलनमा उत्रन सक्छ, असहज परिस्थिति देखेर पनि सरकार भने भाग्न पाउन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनमा बसेको 23औं दिनमा सरकारी प्रतिनिधि मण्डलले बल्ल डाक्टर गोविन्द केसीसँग भेट गरेको छ। वार्ताका लागि कुनै ठोस पहल नगरेको सरकारी प्रतिनिधि आज अपराह्न उहाँ अनसनरत काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी सेक्सन अस्पताल पुगेका थिए। माग सम्बोधनका लागि कुनै ठोस योजना बिना नै अनसन स्थल पुगेको शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली सहित 3 जनाको टोलीले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको थियो। डाक्टर केसीले सरकारले आफ्ना मागबारे छलफल गर्ने भए आधिकारिक रूपमा वार्ता टोली बनाएर पठाउनु पर्ने बताउनुभयो। यसैबीच सत्तारूढ नेकपाले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको छ। काठमाडौँमा आज बसेको सचिवालय बैठकले डाक्टर केसीलाई अनसन अन्त्य गर्न आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच काठमाडौँका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेजिडेन्ट चिकित्सकहरूले आजदेखि बहिरङ्ग सेवा बहिष्कार गरेका छन्। अब केही समाचार संक्षेपमा। वरिष्ठ कलाकार हरिवंश आचार्य दम्पतिलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। आचार्यले आफूलाई कोरोना संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। सत्तारूढ नेकपाकी सचेतक शान्ता चौधरीलाई कोरोना संक्रमण भएको छ। कोरोना भाइरस परीक्षणका लागि दिएको स्वाबको रिपोर्ट आज आएको र सो रिपोर्टमा कोरोना पोजिटिभ देखिएको उहाँले बताउनु भयो। परराष्ट्र मन्त्रालयले प्रवक्ताका रूपमा सहसचिव सेवा लम्साललाई जिम्मेवारी दिएको छ। यसअघि परराष्ट्र प्रवक्ता रहेका सहसचिव भरतराज पौड्यालले वरिष्ठताका आधारमा मन्त्रालयमा निमित्त सचिवको जिम्मेवारी पाएपछि रिक्त प्रवक्ता स्थानमा लम्साललाई लगिएको हो। चीनसँगको तातोपानी नाका सञ्चालनमा आएको 1 दिनमै फेरि बन्द भएको छ। दादिङको नेत्रावती डबजोङ 5 स्थित बेतिनीमा बा 5 ख 4728 नम्बरको ट्रक दुर्घटना हुँदा चालक गंगा जमुनाका बेग बहादुर तामाङ र ट्रकमा सवार नेत्रावती डबजोङका दलबहादुर तामाङको मृत्यु भएको छ। गम्भीर घाइते ट्रकका मालिक रामबहादुर तामाङलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। र जबरजस्तीकरणीको घटनालाई सहमति गराएको अभियोगमा बजाङ प्रहरीले 6 जना पक्राउ गरेको छ। मस्टा गाउँपालिका 2 खिकाला घट्टामा गत साउन 29 गते 13 वर्षीय बालिकाको जबरजस्तीकरणीपछि हत्या भएको घटना गाउँमै सहमति गराएको अभियोगमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको ग्लोबल टेन्डर मार्फत खरिद गरेको 47,000 बोरा डीएपी मल भिजेकै अवस्थामा वीरगञ्जको सुखा बन्दरगाहमा आएको छ। तेस्रो मुलुकबाट आएको मल भारतको कोलकाता बन्दरगाह हुँदै नेपाल भित्रिएको हो। कामदारका अनुसार रेलको व्यागनबाट अनलोड गरी बन्दरगाहको गोदाममा अनलोड गर्ने क्रममा अधिकांश मल सडेर कालो डल्लो भइसकेको छ। यसअघि गत भदौ पहिलो साता 2500 टन डीएपी मल पनि भिजेकै अवस्थामा वीरगञ्जको सुखा बन्दरगाह आएको थियो। भदौमा आएको भिजेको मल हालसम्म जाँच पास नहुँदा बन्दरगाहको गोदाममै थन्किएको छ। आपूर्तिकर्ताले मल सुखा बन्दरगाह भन्सार कार्यालयबाट जाँच पास गरे साल्ट ट्रेडिङको गोदाममा पुर्याएपछि मात्र आफूहरूको जिम्मेवारीमा आउने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड वीरगञ्जका प्रमुख आमोज लामिछानेले बताउनु भयो। आपूर्तिकर्ता कम्पनीका भन्सार एजेन्टका प्रतिनिधिले गत मेमा बंगालको खाडीमा आएको अम्फन आदिका कारण मल भिजेको जनाएका छन्। साल्ट ट्रेडिङ कार्यालयका अनुसार आपूर्तिकर्ता स्विस सिंगापुर ओभरसिजले ठेक्का सकार गरेको 25,000 टन मध्ये अझै करिब 6,000 देखि 8,000 टन मल आपूर्ति गर्न बाँकी छ। स्रोतका अनुसार कोलकातामा रहेका अरू मल पनि भिजेको अवस्थामै छन्। सुखा बन्दरगाह भन्सार कार्यालयका प्रवक्ता जगदीश पूर्वेले भिजेको मल जाँच पास नहुने बताउनु भयो।
धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 4.17 अङ्कले उकालो लागेर 1586.29 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 6 करोड रुपियाँले गिरावट आएको छ। हिजो 3.63 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 57 करोड 86 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका व्यापार विकास बैंक, जलविद्युत, वित्त उत्पादनमूलक र अन्य बाहेक सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जलविद्युत कम्पनी समूहको उपसूचक 66.83 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 195 कम्पनीका 39,236 कारोबारबाट 79,49,317 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 51 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गर्ने भएको छ। आज स्टकहोममा भएको एक कार्यक्रमका बीच स्विडिश एकाडेमीले यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारहरू भौतिक शास्त्रीहरू रोजर पेनरोज तथा राइनहार्ड गेन्जल र एन्ड्रिया गेजलाई प्रदान गर्ने घोषणा गरेको हो। पुरस्कारको आधा हिस्सा पेनरोजले पाउनेछन् भने आधा हिस्सा गेन्जल र गेजले पाउनेछन्। नोबेल कमिटिका अनुसार पेनरोजलाई ब्ल्याक होलको बनोट सापेक्षताको सामान्य सिद्धान्तको एक बलियो पूर्वानुमान हो भन्ने कुरा पत्ता लगाए बापत नोबेल पुरस्कार प्रदान गरिएको हो। यस्तै गेन्जल र गेजलाई तारापुञ्ज ग्यालेक्सीको केन्द्रमा एउटा सुपर म्यासिभ कम्प्याक्ट अब्जेक्ट छ भन्ने कुरा पत्ता लगाए बापत भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार दिएको हो। विजेताले गोल्ड मेडल र 1 करोड स्विस क्रोनर प्राप्त गर्नेछन्। अब खेल प्रसङ्ग। अर्जेन्टिनाकी नादिया पोडोरोस्का फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेकी छिन्। साँझ भएको खेलमा तेस्रो वरियताकी युक्रेनी एलिना भित्तोलिनालाई 6-2 र 6-4 ले पराजित गर्दै पोडोरोस्का अन्तिम 4 मा प्रवेश गरेकी हुन्। अमेरिकाकी डेनियल कोलिन्स र फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा स्थान बनाइन्। वर्षाका कारण आजका लागि सारिएको प्री क्वार्टर फाइनल खेलमा कोलिन्सले 30औं वरियताकी ट्युनिसियन अन्स जावेओडलाई 6-4, 6-4, 4-6 र 6-4 ले पराजित गरिन्। क्वार्टर फाइनलमा उनको भेट आफ्नै देशकी सोफिया केनेनसँग हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्स विरुद्ध मुम्बई इन्डियन्सले गतिलो ब्याटिङ गरेको छ। युएईको अबुधाबीमा टस जितेर ब्याटिङ गरेको मुम्बईले यो खबर तयार पार्दासम्म 19औं ओभर जारी रहँदा 4 विकेट गुमाएर 169 रन बनाएको छ। 49 रन जोड्दा क्विन्टन डी ककलाई 23 रनमा गुमाएको मुम्बईका क्याप्टेन रोहित शर्मा 35 रनमा आउट भए। ईशान किशन गोल्डेन डकआउट भए। यस्तै कृणाल पाण्डेले 12 रन बनाए। सूर्यकुमार यादव र हार्दिक पाण्डेले मुम्बईको इनिङ्स उकासेका हुन्। श्रेयस गोपालले 2 र कार्तिक त्यागीले 1 विकेट लिए। मुम्बई 6 अङ्कमा दोस्रो स्थानमा छ भने 1 कम 4 खेल खेलेको राजस्थान 4 अङ्कमा 5औं स्थानमा छ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।